आम नागरिकलाई सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि मार्च 2021 देखि 2080 साउन जुलाई 2023 सम्ममा स्नातकोत्तर तह डीएम, एमसीएच, एमडी, एमएस, एमडीएस, एमएन तथा स्नातक तह बीएनएस, क्रिटिकल केयर नर्सिङ, बीएमएस, मिडवाइफरी साइन्सेस, बीएससी मिड र ब्याचलर अफ अप्टोमेट्री एन्ड भिजन साइन्स बीअप्टोमका उपाधिहरू पाउन योग्य ठहरिएका विद्यार्थीहरू उपस्थित गराइन्। सम्पूर्ण स्नातकोत्तर तथा स्नातकहरूलाई प्रतिज्ञाका निमित्त यथास्थानबाट उठिदिनु हुन म अनुरोध गर्दछु। सबै स्नातकोत्तर तथा स्नातकहरूले निम्नलिखित प्रतिज्ञा गर्नुहोस्। पहिलो, म आफ्नो दैनिक दिनचर्यामा इमानदार र चरित्रवान बनी आफ्नो उपाधिको मर्यादा कायम गर्नेछु। आफूले हासिल गरेको योग्यता र सिपलाई राम्रो ढङ्गले व्यवहारमा उतारी आफ्नो व्यवसायसँग सम्बन्धित काम कर्तव्यहरू पुरा गर्नेछु। जनसाधारणको हितलाई ध्यानमा राख्दै नैतिकताको समर्थन गर्ने स्तरीय शिक्षा प्रणालीको विकासद्वारा समाज र राष्ट्रको समुत्थान हुने कार्यमा सदैव प्रयत्नरत रहने प्रतिज्ञा गर्दछु। धन्यवाद। प्रिय दीक्षार्थीहरू, तपाईहरूले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका आवश्यक शर्तहरू पुरा गरी प्रतिष्ठानबाट लिइएका स्नातक र स्नातकोत्तर तहको परीक्षा उत्तीर्ण गर्नुभई सो तहको उपाधि पाउन योग्य देखिनु भएकोले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान उपाधि सम्बन्धी नियम 2071 को परिधिभित्र रही तपाईहरूले हासिल गरेको योग्यताको प्रमाण स्वरूप चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको कुलपतिको हैसियतले ममा निहित अधिकार प्रयोग गरी म तपाईहरूलाई प्रतिष्ठानका सम्बन्धित उपाधिहरू प्रदान गर्दछु र सोको प्रमाण स्वरूप सो उपाधि डिग्रीका प्रमाणपत्रहरू प्रदान गर्दछु। साथै आफ्नो उपाधिको चिन्ह स्वरूप पोशाक लगाउन अधिकार दिन्छु। साथै यस समारोहमा उपस्थित हुन नसकेका उपाधि पाउन योग्य ठहरिएका विद्यार्थीहरूलाई पनि सो उपाधि प्रदान गर्ने अनुमति दिन्छु। तपाईहरू आफ्नो उपाधिलाई सुहाउने ढङ्गले आफ्नो दिनचर्या र अन्य काम कर्तव्य सदा इमानदार, कर्तव्यनिष्ठ र चरित्रवान भई संलग्न रहनुहुनेछ र आफ्नो ज्ञान र सिपलाई उपयुक्त ढङ्गले प्रयोग गरी देशको सुयोग्य नागरिक बन्नु भई मानव समाज र राष्ट्रको समुत्थान हुने कार्यमा सदा समर्पित रहनुहुनेछ भन्ने कुरा तपाईहरूले भर्खरै गरेका प्रतिज्ञाबाट समेत पूर्ण विश्वस्त छु। धन्यवाद। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको यो चौथो दीक्षान्त समारोहमा उपस्थित माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपतिज्यू, समारोहमा संभाषक ओरेटरको रूपमा उपस्थित अतिथि प्राध्यापक डाक्टर डम्बर बहादुर कार्कीज्यू, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका सबै पदाधिकारीज्यूहरू, सभाका सदस्यहरू,
प्रतिष्ठानका पूर्व पदाधिकारीहरू, राष्ट्रसेवक कर्मचारीहरू, दीक्षार्थी एवं उनका सबै अभिभावकहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त प्रतिष्ठानको चौथो दीक्षान्त समारोहमा दीक्षित हुनुहुने सम्पूर्ण दीक्षार्थीहरूमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको पेशागत एवं सामाजिक जीवनमा निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। पेशागत जीवनका निम्ति कोसे ढुङ्गाको रूपमा रहेको यस दीक्षान्त समारोहसम्म आइपुग्न तपाईहरूले गर्नुभएको मेहनत एवं प्राप्त सफलताको उच्च प्रशंसा गर्दै जीवनको ऊर्जाशील उमेर र समय समाज एवं राष्ट्रको बृहत्तर हितका निम्ति समर्पित गर्नुहुनेछ भन्ने विश्वास पनि म तपाईहरूमाथि व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधता एवं अथाह प्राकृतिक स्रोत साधन र सम्भावनायुक्त सुन्दर देश हो। देशको स्वाभिमान र गौरवका निम्ति हाम्रा पुर्खाहरूले वीरता र बलिदानका क्षेत्रमा महत्त्वपूर्ण कीर्तिमान कायम गरेका छन् र त्यही वीरता र कीर्तिमानकै कारण आज हामी विश्वमा सुन्दर, शान्त र सुसंस्कृत देशका रूपमा परिचित पनि छौँ। तर यो परिचय हाम्रा निम्ति पर्याप्त भने छैन। अथाह सम्भावना भएर पनि जनताको मुहारमा कान्ति ल्याउने जिम्मेवारी इतिहासले तपाईँ हाम्रो काँधमा सुम्पिएको छ। गौरवशाली विगतका जगमा समुन्नत भविष्य निर्माणको कार्यभार युवाहरूको काँधमा छ। त्यसमा पनि तपाईहरू जस्ता शिक्षित र बौद्धिक युवाहरूको निर्णायक भूमिका रहन्छ भन्ने मेरो विश्वास छ। आज दीक्षित हुँदै गर्दा इतिहासले सुम्पिएको यस ओजस्वी कार्यभारलाई यहाँहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुभएको मैले अनुभूति गरेको छु। प्रिय दीक्षितहरू, भूगोलको दृष्टिले देश सानो वा ठुलो हुन सक्छ। आर्थिक दृष्टिले पनि देश विकसित वा कम विकसित हुन सक्छ। तर विश्व रङ्गमञ्चमा नेपालको आफ्नै स्वाभिमान छ, आफ्नै इतिहास, आफ्नै पहिचान र गौरव छ। भूगोल, जनसङ्ख्या र सामरिक दृष्टिले श्रेष्ठ हुनुको पनि आफ्नो ठाउँमा महत्त्व छ। तर त्योभन्दा पनि ठुलो महत्त्व नेपाली हुनुमा छ। हाम्रो इतिहास र हाम्रो पहिचानमा छ। हाम्रो विविधता र विविधताभित्रको एकतामा छ। त्यसप्रति हामी नेपालीले गौरव गर्न सक्नुपर्दछ। हामीले गौरव गर्दै आएका पनि छौँ। तसर्थ आजको दिनले देशको पहिचान र गौरवलाई शिरमा राखेर आफ्नो क्यारियर र राष्ट्रप्रतिको जिम्मेवारी पुरा गर्न यहाँहरूलाई महत्त्वपूर्ण हौसला प्राप्त हुनेछ। म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई राम्रोसँग थाहा छ, विगतमा हामी व्यवस्था बदल्ने सङ्घर्षमा थियौँ। आज बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्न देशले हामीलाई निर्देशित गरिरहेको छ। जनताको अवस्था बदल्ने कार्यभार चुनौतीपूर्ण छ र अवसरयुक्त पनि छ। सङ्घर्षको बलमा हामीले पुरानो व्यवस्था बदल्यौँ, तर पुराना नीति, संरचना, संस्कार, संस्कृति र कार्यशैली अझै पनि पुरै बदलिसकेका छैनन्। पुरानो व्यवस्थाले थुपारेका थुप्रै कुरीतिहरू सफा गर्ने काम सजिलो छैन। तर जतिसुकै चुनौतीपूर्ण भए पनि हामीले सुशासनका निम्ति, समृद्धिका निम्ति र सामाजिक न्यायका निम्ति दृढतापूर्वक अगाडि बढ्नुको अर्को कुनै विकल्प पनि छैन। यही यथार्थलाई आत्मसात गरेर नै वर्तमान सरकार भ्रष्टाचारको अन्त्य गर्ने, देशमा सुशासन र समृद्धिको नयाँ वातावरण निर्माण गर्न दृढ सङ्कल्पित भएर लागेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार देश र जनताको सबभन्दा ठुलो शत्रु हो, समृद्धिको बाधक हो, समग्र देशको पहिचान र प्रगतिको निम्ति पनि एउटा कलङ्क हो। यसका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गरी यसलाई अन्त्य गर्नु गरेर मात्र देशमा सुशासन, समृद्धि र सामाजिक न्यायको नयाँ वातावरण सिर्जना गर्न सकिन्छ। तसर्थ यो अभियानमा सिङ्गो देश एकै ठाउँमा उभिन जरुरी छ। आदरणीय महानुभावहरू,
नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा परिभाषित गर्दै जनताको निशुल्क स्वास्थ्य सेवाको अधिकार सुनिश्चित गरेको छ। संविधानको धारा 35ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने व्यवस्था, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हकको व्यवस्था गरेको छ। यही व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा नै गरिब र विपन्नहरूका लागि सबै खाले अस्पतालहरूले 10% बेडहरू उपचार सहित निशुल्क गर्नुपर्नेछ। सङ्घीय अस्पताल र चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी अहिले झन्डै 3523 जेनरल बेडहरूलाई निशुल्क गरिएको छ। बागमती, मध्य प्रदेश र लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका अस्पतालहरूमा सबै जेनरल बेडहरू गरिब र विपन्नका लागि निशुल्क घोषणा भइसकेका छन्। यो आफैमा सरकारले अगाडि बढाएको नयाँ र अग्रगामी कदम हो। यद्यपि संविधानमा व्यवस्था भए बमोजिम मौलिक हकहरूको कार्यान्वयनका निम्ति आवश्यक पर्ने कानुन निर्माण, संरचनाको विकास र सेवा प्रवाहका क्षेत्रमा अझै थुप्रै काम गर्न बाँकी छन्। संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयनका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान जस्ता सरकारी संरचनाहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसतर्फ आगामी दिनमा सिङ्गो प्रतिष्ठान परिवारले गम्भीरतापूर्वक काम गर्नेछ भन्ने मैले गहिरो विश्वास लिएको छु। आज दीक्षित हुने विद्यार्थीहरूले आर्जन गरेको ज्ञान, सिप र दक्षताले देशको स्वास्थ्य क्षेत्रमा गुणात्मक प्रगति हासिल गर्नका निम्ति महत्त्वपूर्ण योगदान पुग्नेछ। साथै यहाँहरू जस्तो दक्ष र ऊर्जाशील प्राविधिक जनशक्तिबाट देशको दूरदराजसम्मका जनताले सहज र स्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नेछन्। तपाईहरूको निष्ठा, जिम्मेवारी बोध पनि त्यही उचाइका साथ देश र जनताको सेवामा समर्पित रहने र आदरणीय अभिभावकज्यूहरूले समेत आफ्नो सन्ततिको भविष्यसहित राष्ट्रको भविष्यका निम्ति उत्प्रेरित गर्नुहुने विश्वास व्यक्त गर्न चाहन्छु। हरेक लोकतान्त्रिक देश र प्रणालीमा राज्य नागरिकहरूको वास्तविक अभिभावक र संरक्षक हो। हाम्रो राजनीति र जीवन व्यवहार नागरिकको स्वार्थ र हितमा समर्पित गरेर मात्र हामीले लोकतान्त्रिक राज्यको औचित्य पुष्टि गर्न सक्दछौँ। त्यसका लागि राज्यका सम्पूर्ण अङ्गहरूले नियन्त्रणमुखी होइन, प्रवर्धनमुखी र सेवामुखी भएर काम गर्न जरुरी छ। गरिब, विपन्न, असहाय एवं उपेक्षित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको अधिकार र अवसरका निम्ति राज्यको जिम्मेवारीमा रहेका सबैले कुशलतापूर्वक आफ्नो भूमिका पुरा गर्नुपर्दछ। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा अझ गम्भीरता र जिम्मेवारीपूर्वक जनसेवाको काम हुनुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। म यसै दीक्षान्त समारोह मार्फत नेपालको संविधान, राज्यका प्रचलित नीति, कानुन र प्रबन्धहरूको निर्देशनमा रही प्रभावकारी कार्य सम्पादन गर्न प्रतिष्ठान र प्रतिष्ठान आबद्ध सबै महानुभावहरूलाई विशेष निर्देशन पनि व्यक्त गर्न चाहन्छु। चिकित्सा विज्ञानको क्षेत्रमा उच्च स्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी दक्ष जनशक्ति उत्पादन एवं आम नागरिकलाई सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना गरिएको हो। वीर अस्पताल नेपालको सबभन्दा पुरानो र ठुलो अस्पताल मध्येको एक हो। यसै गरी राष्ट्रिय ट्रमा सेन्टर र नर्सिङ क्याम्पस तथा प्रतिष्ठानको उपत्यका र बाहिरका अस्पतालमा समेत विस्तारित रूपमा उच्च स्तरका अध्यापन हुने कुराले स्वास्थ्य सेवामा गुणात्मक र सङ्ख्यात्मक रूपमा फड्को मार्नेछ। यस सन्दर्भमा स्वास्थ्य क्षेत्रमा नेपालकै पुरानो र भरपर्दो तथा गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताललाई अझै विस्तार र सुविधा सम्पन्न बनाउन नेपाल सरकार थप लगानी गर्नेछ। यस सन्दर्भमा नर्सिङ
सेवासँग सम्बन्धित केही जटिलताहरू जो देखा परेका छन्, अहिले हाम्रो सरकार, स्वास्थ्य मन्त्रालय यो समस्या समाधान गर्नेतिर दृढतापूर्वक अगाडि बढेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रिय दीक्षितहरू, जनताको उपचारमा सक्रिय स्वास्थ्य कर्मीहरूको पेशागत सुरक्षा, हित र वृद्धि विकासमा सरकार सचेत र गम्भीर छ। पछिल्लो समय बिरामीहरूको उपचारमा क्रियाशील स्वास्थ्य कर्मीमाथि भइरहेका आक्रमणलाई सरकारले र सरकार प्रमुखको हैसियतले मैले निकै नै गम्भीर रूपमा लिएको छु। यसबारे सरकारले स्वास्थ्य कर्मीहरूसँग संवाद गरी आवश्यक कानुनी प्रबन्ध गर्ने सहमति र सो अनुरूपको गृह कार्य गरी पनि सकेको छ। तसर्थ स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा हुने कुनै पनि प्रकारका अवांछित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको विश्वास दिलाउँदै यस कार्यक्रम मार्फत देशैभरि रहनुभएका स्वास्थ्य कर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीहरूको उपचारमा सक्रिय रहन समेत म हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा नेपाल सरकार स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गर्न, उत्पादित जनशक्तिको रोजगारीको सुनिश्चितता, पेशागत हित र आधारभूत स्वास्थ्य सेवाको नागरिक हकप्रति प्रतिबद्ध रहेको बेहोरा स्पष्ट गर्दछु। सुविधा सम्पन्न, पुरानो र स्तरीय जनशक्तिको प्रत्यक्ष सुपरिवेक्षणमा रहेर सैद्धान्तिक र व्यावहारिक ज्ञान प्राप्त गरेका स्नातकोत्तर र स्नातक तहका आजका दीक्षित 541 जनशक्तिले आफूलाई राष्ट्रका लागि अमूल्य निधिका रूपमा प्रमाणित गर्नुहुनेछ भन्ने विश्वाससहित दीक्षितहरूको उज्जवल भविष्यको कामनासहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।